अब चाहिँ गएर नुहाउनु पर्ने छ, मजाले नुहाउने। दिनभरि थकाइ लागेको छ, थकाइ मेटिन्छ अनि गरेर लम्ब सुत्छु साथी। हेर म त आज त मस्त तरिकाले निद्रा लाग्छ। सो हेलो एन्ड गुड मर्निङ एभ्रीबडी, इट्स मी निशा, वेलकम ब्याक टु दि च्यानल साथीहरू। आज चाहिँ हाम्रो मकैमा थ्रेसर लाउनु पर्ने छ साथीहरू हैन। तपाईहरु देख्न सक्नुहुन्छ, हिजो मैले तपाईहरुलाई देखाइहालेँ मकै बारीबाट घरभित्र आइसकेका थियौँ। अनि त्यसपछि त्यो सबै थ्रेसर लाएर आज त्यो मकैको गेडा बनाएर सुकाएर बेच्नु पर्ने हो नि त, त्यो घोकै त लाँदैन। अनि त्यो भएर त्यो चाहिँ तयारी चल्दैछ मस्त तरिकाले। त्यो मकै जति सबै बोरामा भर्ने कामहरू हुँदैछ। अब चाहिँ त्यो बोरै सक्यो कि अब बोरा लिनलाई गाउँतिर जानु पर्छ साथीहरू। बोरा अलि ज्यादा भयो भने अलि सजिलो हुन्छ कि त्यो थ्रेसरमा हाल्नको लागि। मकै सकै उठाउने सानो टोकरी सोकरी लिएर आउनु पर्यो। गाह्रो छ नि, त्यसै कहाँ हुनु, मकै फुत्त बेच्न पाइँदैन, त्यसै पैसा आउँदैन। मिस्टी उता फर्कियो अरे यो सबै बोरा लिएर जानुपर्छ। अनि यहाँनिर यो कटोरी पनि छ, यो कटोरी पनि लिएर जानु पर्यो। कटोरी हो कि के हो यो? बाबाले अरू बोरा भरिसक्नु भएछ। ओहो ल, यहाँ 24वटा बोरा छन्। अब यो 24वटा बोरा भर्नुपर्छ साथीहरू। अनि त्यसपछि चाहिँ अलिक थोरै मान्छे भयो भने नि हाल्न सजिलो हुन्छ त्यहाँनिर। लगभग आधा मकै जति बोरामा उठाइयो होइन। 75-80 बोरा छ यहाँनिर। बाउ छोरा भएर सबै उठायौँ। अनि त्यसपछि मम्मी चाहिँ स्कुल जानु भएको छ है, पढाएर आउनुहुन्छ। एकछिनमा थ्रेसर आउँछ भनेर छ, फोनै उठाएको छैन। अरू पनि कुटाउँदै होला नि। बोरामा उठाएपछि चाहिँ सजिलो हुन्छ कि अब टिप्दै हाल्दै किनकि धेरै मान्छे आउँदैनन्। किनकि त्यो परमा जानुपर्ने हुन्छ, हामी गएको छैन कि। तर यो सजिलो हुन्छ। अब धेरै मान्छे भयो भने अरूकोमा जानुपर्छ, झन्झ्याउ हुन्छ। अहिले अब यो ट्याक्क बोरा भर्यो। अहिले थ्रेसर आइसकेपछि यो बोरा उठाउँदै माथि सोलीमा हाल्दै गऱ्यो भने त सजिलो हुन्छ नि त। अनि अब यति जति बाँकी छ यो बोरा खाली भइजेल्छ भने 1-2जना मान्छेले भरिहाल्छन् यत्रो त। अनि त्यही भएर यो सजिलो हुन्छ भनेर यति काम चाहिँ गऱ्यो। अब खानासाना खान्छौँ साथीहरू होइन। अनि त्यसपछि यत्रो थ्रेसर लाउनु पर्ने छ। ल र कतै आए ढलानमा दराल लिएर 3 hours later. सो साथीहरू यस्तो ढिलो गरे नि यो थ्रेसर होइन। भर्खर आउँदैछ नि थ्रेसरहरू। यस्तो घाम छ पुरै होइन, टन्टलापुर घाम छ। अब यो बोरा सब उठाउँदै हाल्दै गर्नुपर्छ साथीहरू। अति गर्मी छ। यस्तो गर्मीमा अब कसरी काम गर्ने भइसक्यो यार मलाई। खै कता गयो, ब्राइटनेस कम गरिदिएको हुन्थ्यो नि अलिअलि। ठुलो बोरामा भरिएछ कि उचाल्न नसक्ने अन्त गाह्रो हुन्छ। ठुलो बोरामा अब कति 5-7वटा ठुलो बोरामा अब नभर्ने। यस्तो घाम त छ। अनि कहाँबाट सकिन्छ यो? लास्टै ठुल्ठुलो बोरा भएछ कि। ल सुरु गरौँ, अब सुरु गरौँ। मर्ने भयो घामैले, गर्ने नसक्ने। रोक्दै गर्दै चलो भाइ, चालु करो जेनरेटर। तेरिका के पनि अफ गर्नु पर्यो। त पिर्सिनी भयो त। त्यहाँ कस्तो तातो आउँछ, यहीँ तल त यस्तो तातो छ। मकै चाहिँ सफा आएको जे होस्। सब यता आयो कि मकैमा मिस्यो नि त खोयाहरू। अहिले कस्तो गाह्रो हुन्छ फेरि अब त्यो खोया छुट्याउनको लागि। यहाँ बस्ने यो अब एक गान भनौँ। टक्क यो सबै बोरामा हालिसकेपछि त 5 minutes later. र साथीहरू हाम्रो चाहिँ मकै कुटाइसक्यो होइन। जे होस् जति सकिनुपर्ने यतातिर पुरै खाली भयो। अब चाहिँ यसलाई सट्ट पारेर आधी मकै अर्को आँगनमा, आधी मकै यहाँनिर राख्नुपर्छ। थ्रेसर गयो अब। आमामामा यो उरुङ अब कहिले सफा गर्नु प्रभु, यो कहिले सफा गर्नु। मकै त टन्नै भयो नि त साथीहरू। तर के गर्नु साथीहरू, अब सेमेस्टरको फी तिर्ने बेला नि भयो। 6 सेमेस्टरको उहिले नोटिस निकाले। आज कति घटायो केटाहरूले, अस्ति 4000 घटाएर आएछ। अब यो सर्लक्क पारेर
पैसा लिएर आउँछु नि त म कलेज आउँदाखेरि सट्ट पारेर मम्मीले बारीमै पुऱ्याइदिए मकै जति सबै बल्ल तल्ल बारीबाट लिएर आएको मकै फेरि बारीमै पुऱ्याइदिने भए यहाँ त मकै उठाउने तर म उठाउनु न बुढमा उठाउनु खोया उठाउनु छिटो काम केही गर्नु भएन तपाईँले त्यही भएर साइकलमा लाँदा सजिलो होला नि के फाल्नु फेरि खोया लानुपर्ने रे पछाडि बल्ल तल्ल यहाँ मकै झारे यो खोया के काम हामीलाई कुँडो पकाउने भए पो खोया राख्नु तर जाडो महिनामा त खाना पकाउने हुन्छ खोयाले अलिकति दाउरा भयो भने जाडो महिनामा त्यसरी नि आगो बाल्नु परिहाल्छ त्यो हेर्न उठाउनै गएको हो कि सबै मेरो काम बढाइदियो नि यसले ओइ ओइ त्यो मकै छर त ओइ तँलाई पक मकै लिएर यता आइज न यता आइज हेर्न त्यहाँ आज कति कराची आइ ल साथीहरू अब यो खोया पछाडि लानु पर्यो यो मकै सधैँ यताउति गर्नु पर्यो खोया लानु पर्यो सबै सरबर छ खोया र मकै बिहानै थ्रेसर लाउन पाए भए एक घाम सुकाउन नि पाइन्थ्यो अब बिहान थ्रेसर लगाइएन बिहान थ्रेसर नलागिसकेपछि अब यो एकैताली भोलि सुकाउने हुन्छ अब आज सुकाइन्न खोया पनि पार लगाइयो मम्मी माथि सारे सारे त्यो तल सारे सारे गर्दा रहेछ कस्तो जबरजस्ती छ नि यो ए जबरजस्ती हो त मान्छे हो च्या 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 फु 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 गर खोया पनि सबै उठाइसक्यो होइन यो अब 2 थुप्रा मकै छ अनि त्यसपछि यहाँ मात्र हुँदैन कि सुक्दैन कि यहाँ मात्र गऱ्यो भने होइन त्यही भएर अब यो अहिले नै पल्लो घरमा लगाएर राख्नु पर्यो पल्लो घर पनि त्यो ढलान छ कि आँगन त्यही भएर सजिलो हुन्छ मम्मी बढाएर जानुभएको छ त्यतापट्टि यता अलि अग्लो ठाउँ छ होइन त्यो घरबाट ओसारेर यो घरमा लिएर आउनु पर्यो अब यति नगरे त 3-4 दिन सुकाउँदा नि सुक्दैन अनि लाँदैन अब कति दिनसम्म त्यो मकै राखेर के काम 2टा थुप्रा बनाइसकेको छ होइन यो थुप्रा चाहिँ उता लानलाई है टक्क पारेर यति गरिसकेपछि अब यो ओसार्न मात्र बाँकी हो 6 बजिसक्यो 6:30 भइसक्यो कतिखेर ओसार्नु अझै यत्रो बाँकी छ यो आज थ्रेसरले धोका नदिए भए त आज एक घाम भयो नि सुक्थ्यो नि भोलि एक घाम सुकाउँदाखेरि बेच्न मिल्ने खालको हुन्थ्यो बिहान थ्रेसर भएको भए अब के गर्नु दिउँसो 12-1 बजेदेखि लाउँदा यताउति गर्दाखेरि 2-3 बज्यो अब 2-3 बजिसकेपछि त अनि कहाँ सुकाउनै मिलेन घाम गइगयो अब त्यही भएर कहाँ चाहिँ मकै थुपार्नु पर्यो अब भोलि र पर्सि सुकाएपछि मात्र यो बेच्न मिल्ने खालको हुन्छ नभए लाँदैन मकै चिसै हुन्छ त्यही भएर अब यत्रो दुःख हुने भयो बिहान नआइदिएको कारणले एक दिन दुःख बढ्यो हो है साथीहरू बल्ल तल्ल सक्यो साथीहरू यत्रो है यत्रै ढेडी थियो यता पनि त्यो उतापट्टि लग्यो अनि मेरो हाल त्यस्तो छ धन्यवाद त्यस दाइ आइदिनु भयो दाइ र म भएर उता पास गऱ्यौँ सबै अब नुहाउनु छ है आज त 8 बजे साथीहरू यार बिहानदेखि थालेको अलि बिहानै आइदियो भए चाँडो हुन्थ्यो कि घाम एक घाम भयो भने सुकाइन्थ्यो कति सजिलो हुन्थ्यो अहिले रातको 8 बज्यो नुहा छैन केही खाएको छैन आज त यार अब चाहिँ गएर नुहाउनु पर्ने छ मजाले नुहाउने दिनभरि थकाइ लागेको छ थकाइ मेटिन्छ अनि गरेर लम्ब सुत्छु साथीहरू म त आज त मस्त तरिकाले निद्रा लाग्छ अनि यो भ्लग पनि छोटो भयो होला तर केही छैन छोटै हेर्नु ठिकै हुन्छ अनि त्यही हो आज चाहिँ अब जे होस् तपाईँहरूलाई मैले मकै झारेको यताउति देखाएँ है अस्ति मकै भित्रको देखाएँ अब भोलि मकै सुकाएर सायद 1-2 दिनमा बेचिन्छ पनि अनि बाहिर निस्किन है आज दिनभरि एउटै आँगनमै भ्लग भयो सबै भ्लग आँगनभित्र मात्र भयो अनि गाइज है यहाँसम्म हेर्नुभयो त्यसको लागि धेरै धन्यवाद अनि यहाँसम्म हेर्नु भएको छ भने प्लिज डोन्ट फर्गेट टु डु सब्सक्राइब है नयाँ हुनुहुन्छ नि च्यानलमा अनि लाइक द भिडियो कमेन्ट पनि गर्नु होला है तपाईँहरूले चाहिँ गरेछ कि छैन उतातिर पहाडतिर बस्नेहरूकोमा त यति धेरै मकै हुँदैन किनकि यहाँ त क्यास क्रपै यही हो नि त
अनि त्यही भएर अलि ह्युज मकै देखिन्छ यो सबै लोकल मकै होइन कि विकासे मकै सबै यो त्यो कुखुराको दानाको लागि चाहिने मकैहरू हो कि अनि त्यही हो यहाँसम्म हेर्नुभयो डु सब्सक्राइब लाइक द भिडियो बाई टेक केयर लभ यु गाइज